नमस्कार। करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोनाको संक्रमण यसरी फैलिएको छ कि देशको अधिकांश भूभागमा अहिले निषेधाज्ञा लागू गरिएको छ। स्वयं काठमाडौँ उपत्यका पनि निषेधाज्ञाको चपेटामा रहेको छ र देशको सीमावर्ती जिल्लाहरूमा यसको धेरै ठुलो असर परेको छ र अब क्रमशः पहाडतर्फ कोरोनाको संक्रमण फैलिन थालेको छ। यो संक्रमण फैलिँदै जाँदा निषेधाज्ञा कहिलेसम्म गर्ने, निषेधाज्ञा नै कोरोनाको उपचार हो त, यस्ता केही प्रश्नहरू उब्जिएका छन् र मानिसहरू भन्न थालेका छन् निषेधाज्ञा सधैँ गरेर सम्भव छैन र यो निषेधाज्ञा सँगसँगै यसको उपचार, यसको रोकथाम र यसको नियन्त्रणमा पनि पर्याप्त ध्यान दिनु पर्यो भनेर। कोरोना संक्रमण नियन्त्रण गर्नको लागि निषेधाज्ञा एउटा उपाय हो। यसले मानिसहरूलाई हिँडडुल गर्नबाट बन्देज लगाइदिन्छ, भिडभाड कम गराइदिन्छ, जसले गर्दाखेरि जुन स्तरमा कोरोनाको संक्रमण फैलिने गरेको थियो त्यसलाई यसले रोकिदिन्छ। त्यही बीचमा अलिकति चलाख र अलिकति जनताप्रति उत्तरदायी सरकारले त्यही बीचमा नियन्त्रणको उपायहरू पनि अपनाउने गर्दछन्। सूचनाहरू दिने, सचेत गराउने, नियन्त्रणका उपायहरू अपनाउनको लागि परीक्षण समुदाय स्तरसम्म गर्ने यी कामहरू अलिकति उत्तरदायी सरकारले गर्दछन्। तर कतिपय यस्ता अल्छी प्रकारका सरकारहरू पनि हुन्छन् जो लकडाउन गर्ने, निषेधाज्ञा गर्ने, सिल गर्ने र आफू ढुक्कले हाई काटेर बस्ने। यो संसारका कैयौं देशहरूले यस्तै काम गरिरहेका छन्। कसैले छिटो छरितो उपाय अपनाएका छन् र कसैले अल्छी पाराले काम गरिरहेका छन्। र कोरोनाको चाहिँ विशेष प्रकारको स्थिति के देखिएको छ भने जुन देशमा यसको संक्रमण नियन्त्रण भयो भनेर खुसियाली मनाइएको थियो ती देशमा पुनः संक्रमण देखिन थालेको छ। जस्तो युरोपमा फेरि संक्रमण देखिन थालेको छ, जस्तो दक्षिण कोरियामा फेरि संक्रमण देखिन थालेको छ। त्यसैले गर्दा यो रोग नियन्त्रण भएको छैन भनेर हामीले मान्नु पर्दछ। र नेपालकै सन्दर्भको कुरा गर्ने हो भने जब 1 महिना पूर्ण रूपमा लकडाउन खुल्ला गरियो त्यही बीचमा यो संक्रमण यसरी फैलियो कि अहिले देशका अधिकांश भागमा यो संक्रमण फैलिएको छ। अब के गर्ने? महत्त्वपूर्ण सवाल यहाँनिर रहेको छ। यो संक्रमणले सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरू बढी संक्रमित हुन थालेका छन्। आम जनसमुदाय यसबाट आहत हुन थालेका छन्। यसलाई रोक्ने उपाय चाहिँ के छ त? आजको अङ्कमा हामी मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एउटा रोचक खालको कुरा तर ध्यान दिनुपर्ने कुरा प्रस्तुत गर्दैछौँ। जुन कुरा जस्तो टेकु अस्पताल यो कोरोनाको रोगको नियन्त्रण गर्ने, त्यसको जाँच पडताल गर्ने अस्पताल हो। तर त्यहाँ रहेका चिकित्सा कर्मीहरू संक्रमित भएका छन्। तर त्योभन्दा बाहिर गएर उपचार गर्ने चिकित्सा कर्मीहरू संक्रमित भएका छन्। के कारणले? त्यसको पछाडिको मूल कारण के हो? हामी कार्यक्रमको सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। देशको एउटा मात्रै सर्वरोग अस्पताल हो। एकदम लामो समयदेखि यसले विभिन्न सर्वरोगहरूको व्यवस्थापन गर्दै आएको छ। त्यसले गर्दाखेरि हामी र हाम्रा कर्मचारीहरू सबै त्यस यो कुनै पनि सर्वरोगप्रति चाहिँ एकदम अवेर छौँ। र दोस्रो कुरा भनेको हामी सबै कर्मचारीहरूलाई त्यो निर्देशकदेखि लिएर सफाई कर्मीहरूसम्म सबै एउटा चाहिँ सुरक्षाको घेराभित्र बसिराखेका छौँ। सुरक्षाको घेरा भन्नाले यसको धेरै अर्थहरू हुन्छ। एक त सबभन्दा पहिले सबै कर्मचारीहरूलाई अनिवार्य पिपी दिइराखेका छौँ। जुन पिपी एक दिन लगाएपछि अर्को दिन हामी त्यसलाई प्रयोग गर्दैनौँ, अनिवार्य छ यसको। र यो पिपी लगाएको त्यसको चाहिँ डनिङ डफिङ भन्छ, त्यसको चाहिँ प्रत्यक्ष हाम्रा यो सुपरभाइजरले चाहिँ निरीक्षण गरिराखेको हुन्छ। र ती गरिसकेपछि ती चिजहरूलाई छुट्टै हामीले चाहिँ डिस्पोजल अलिकति
विशेष प्रकारले गरिराखेका छौँ। र अर्को भनेको हाम्रो चाहिँ खास गरेर आइसोलेसन र आइसियुमा यो जो नेगेटिभ प्रेसर रुमहरूले चाहिँ बनाएका छौँ र यो त्यसको साथसाथमा हेपा फिल्टरमा राखेको भएर भित्रको चाहिँ जुन हावाहरू छ अन्य ठाउँहरूमा नजाने र चाहिँ करिडोरमा जाँदाखेरि स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यसबाट बचाउन सकिन्छ र अन्यलाई पनि यो क्रस इन्फेक्सनबाट बचाउन सकिन्छ। सायद देशको एउटा मात्रै सरकारी अस्पतालमा यो यस्तो प्रकार जुन टेक्नोलोजी चाहिँ इन्स्टल भएको। त्यसपछि अर्को प्रमुख कुरा भनेको हामीले जति पनि हाम्रा स्वास्थ्य कर्मी चिकित्सकहरूलाई उहाँहरूको सेड्युल लिस्ट अनुसार ड्युटी लिस्टमा राखेका छौँ। उहाँहरूलाई धेरैभन्दा धेरै कर्मचारी एकैचोटि एक्सपोज नहोस् भनेर सीमित कर्मचारीलाई मात्र चाहिँ ड्युटीमा हामीले लगाएका छौँ। उहाँहरू 8 देखि 12 घण्टासम्म ड्युटीमा बस्नुहुन्छ र उहाँलाई सपोर्ट गर्नलाई अन्य कर्मचारी बाहिरबाट सपोर्ट गरिराखेको हुन्छ। र तेस्रो भनेको हाम्रो जति पनि हाम्रा अस्पतालमा इमर्जेन्सी विभिन्न वार्डहरूमा यो इन्फेक्सन प्रिभेन्सनको प्र्याक्टिस अलि फ्रिक्वेन्टली भइराखेको छ। यसमा 3-4 पटक नै यसलाई हामीले यो मोपिङ गर्ने सरसफाइ गर्ने कामहरू चाहिँ गरिराखेको हुन्छौँ। अनि बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहेका विभिन्न चिजहरू जो प्लास्टिक पेपरहरूदेखि लिएर बाँकी रहेका खाद्य पदार्थहरू प्लास्टिक बोतलहरू यी सबै चिजहरूलाई हामीले यो केमिकल र फिजिकल ट्रिटमेन्ट गरेर मात्र चाहिँ हामी यसलाई डिस्पोज गर्छौँ। बिरामीसँग सम्पर्क हरेक दिन उनीहरूको कपडाहरू भयो अनि त्यसपछि ब्ल्याङ्केटहरू भयो त्यसपछि बेडसिटहरूलाई पनि हामीले वासिङ मेसिनमा 90 डिग्री सेल्सियस टेम्परेचरमा हामीले चाहिँ वास गर्छौँ। यसले गर्दाखेरि सङ्क्रमण केही कम हुन गएको हो जस्तो अनुभूति हुन्छ। त्यसको साथसाथै हाम्रो अस्पतालको सबै यो परिसरहरूभित्र चाहिँ हरेक दिन बिहान र बेलुका यो प्रोसिड्युर सिकिसकेपछि हामीले त्यसलाई सेनिटेसन पनि फुल सेनिटेसन गर्छौँ। यसले गर्दा चाहिँ इन्फेक्सन आजका दिनसम्म केही कम भएको हो भन्न सकिन्छ। कोरोनाको सङ्क्रमण कसरी हुन्छ र कोरोनाको सङ्क्रमणबाट कसरी जोगिने भन्ने कुरा धेर थोर जानकारी हामी सबैलाई थाहा भइसकेको छ। यो कुरा स्वास्थ्य कर्मीहरूलाई थाहा नहुने कुरै भएन। तर त्यो कोरोनाको उपचार गर्ने स्वास्थ्य चेकअप गर्ने र संक्रामक रोगहरूको बारेमा पनि अध्ययन अनुसन्धान र उपचार गर्ने ठाउँ त्यो शुक्रराज ट्रपिकल हस्पिटलमा चाहिँ संक्रमण कम देखिएको छ। त्यहाँ काम गर्ने चिकित्सा कर्मीहरू पनि कम संक्रमित देखिएका छन्। तर टिचिङको कुरा, वीरको कुरा, ग्रान्डीको कुरा, गङ्गालाल अस्पतालको कुरा, पाटनको कुरा, थुप्रै ठाउँहरूको कुरा र काठमाडौँभन्दा बाहिर वीरगञ्जमा त संक्रमित भएको चिकित्सा कर्मीले नै उपचार गर्नु परेको तिर्तो यथार्थ हामी सबैले देखिरहेका छौँ, भोगी पनि रहेका छौँ। यस्तो किन भएको छ भन्ने कुराको सुरुवातबाट आज हामीले कार्यक्रम सुरुवात गर्दै जाँदा यो संक्रमण भएपछि के हुन्छ यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी रहेको छ। जस्तो कोही मानिसलाई कोरोनाको संक्रमण भयो, जस्तो बिलिनियर उद्योगपति विनोद चौधरीलाई कोरोनाको संक्रमण भयो। 10 दिनपछि 12 दिनपछि उनी कोरोनाको संक्रमणबाट मुक्त भएको कुरा उनले भनेका छन्। र यो कुरा यसरी पनि बुझ्न सकिन्छ, कोरोनाको संक्रमण हुने बित्तिकै आत्तिनु पनि पर्दैन। तर कोरोनाको संक्रमण भएपछि यो केही पनि होइन भनेर भन्न पनि मिल्दैन। यस्तो खालको अवस्था छ। तर हामीले कसरी यसको हेरचाह गर्छौँ, स्वास्थ्य जाँच कसरी गर्छौँ, परीक्षण कसरी गर्छौँ, एक व्यक्तिबाट अर्को व्यक्तिसँगको दूरी हामी कति राख्न सक्छौँ, यो हामीले ध्यान दिनुपर्ने कुरा हो। जब कोरोनाको संक्रमण नै भयो भनेदेखि त्यसपछि चाहिँ के गर्ने नि, यो अलिकति ध्यान दिनुपर्ने विषय रहेको छ। त्यसैले यो खण्डमा हामी कोरोनाको संक्रमण भइसकेका र त्यहाँबाट निको भएका केही व्यक्तिहरूको अनुभव यहाँ हामी प्रस्तुत गर्दछौँ। असार 26 गते मलाई चाहिँ तपाईको पोजिटिभ आयो भन्ने जब मलाई खबर आयो, खबर आइसकेपछि त्यो खबर आउनुभन्दा अगाडि पनि म एउटा घटनामा नै थिएँ। 26 गते बेलुका आइसोलेसनमा चाहिँ यो बलम्बु सशस्त्र प्रहरीको हस्पिटलमा 26 गते बेलुका गएर 9 दिनको दिनमा चाहिँ म साउन 23 गते फर्केँ। जब पोजिटिभ भन्ने मलाई जानकारीमा आयो, जानकारीमा आइसकेपछि म आइसोलेसनमा गएँ सर।
मलाई त्यस्तो कुनै किसिमको लक्षण पनि देखिएन। जनतासँग प्रत्यक्ष टच हुने क्रम अब त्यहाँ चाहिँ अब विभिन्न प्रकारका कन्भर्सेसनहरू हुने भयो उहाँहरूसँग, गाडी होल्ड गर्नुपर्ने राख्नुपर्ने गर्दाखेरि सडकबाटै होला सर। त्यसरी अब बाहिर म चाहिँ यही अफिसमै ब्यागमै बस्ने हुनाले बाहिर कतै पनि टच भएन, सधैँ हो सर। त्यति साह्रो आत्तिनु पर्ने र डराउनु पर्ने खालको गरी चाहिँ मलाई कुनै पनि खालको समस्या नभएकोले त्यति साह्रो शारीरिक रूपमा समस्या चाहिँ आएन। सामान्य ज्वरो रुगाखोकी भयो, त्यसपछि त्यस्तै 4-5 दिन चाहिँ त्यो सिम्टमहरू देखियो, अलिकति गाह्रो भयो। 4-5 दिनपछि चाहिँ मलाई त्यति साह्रो स्वास्थ्यमा समस्या रहेन सर। कोरोनाको संक्रमण भइसकेपछि हामीले सबैभन्दा पहिला सचेत हुनुपर्छ। कतिपय चिकित्सकहरूले भन्ने गरेका छन् कि कोरोनाको संक्रमण पुष्टिको लागि जब स्वाब सङ्कलन गरिन्छ त्यसपछि हामी तपाईहरू नहिँड्नुस् भन्दछौँ, तर उनीहरू मान्दैनन्, हिँड्छन्, भेटघाट गर्छन् र साथीभाइसँग जमघट पनि गर्ने गर्दछन् भनेर डाक्टरहरूको फरक खालको गुनासो रहेको छ। मानिसहरू जो सङ्क्रमित हुन्छन् अथवा जसले स्वाब सङ्कलन गराएका छन् ती मानिसहरूको बेग्लै प्रकारको गुनासो छ। उनीहरू भन्छन् कि यो सङ्क्रमण भएको नभएको रिपोर्ट हामीले छिटो प्राप्त गर्न सकेनौँ, त्यसले गर्दा थाहा हुन सकेन। यस्तो खालको अप्ठ्यारोपन हामी बेहोरिरहेका छौँ। तर यहाँनिर स्वास्थ्य मन्त्रालय र उस अन्तर्गत रहेका निकायहरूले प्रभावकारी भूमिका यस बिचमा खेल्नु पर्दथ्यो। जस्तो कोही मानिस सङ्क्रमित भयो भनेदेखि ऊ सङ्क्रमित भएको कुरा सबैभन्दा पहिला कसलाई जानकारी गराउने, त्यो एम्बुलेन्स उसले कसरी मगाउने र कुन अस्पतालमा गएर जाँच पडताल गर्ने, र सङ्क्रमित छ तर लक्षण छैन भने घरमै बस्ने हो कि अथवा अस्पतालमा जाने हो कि, यो कुराको लागि संयोजन स्वास्थ्य मन्त्रालयले गर्नुपर्दथ्यो। सङ्क्रमण पनि छ अनि दीर्घ रोग पनि छ, उपचारको लागि अस्पताल जानै पर्ने बाध्यता पनि छ भनेदेखि कुन एम्बुलेन्सबाट कुन अस्पतालमा जाने निश्चित गरिदिनु पर्दथ्यो। यो काम स्वास्थ्य मन्त्रालयले आजसम्म पनि गरेको छैन। कोरोनाको नियन्त्रणको लागि अहोरात्र खटिएको छौँ भनेर स्वास्थ्य मन्त्रालयको मन्त्रीदेखि प्रवक्तासम्मले दाबी गरिरहँदाखेरि यति कुराको व्यवस्थापन पनि हुन सकेको छैन, जसले गर्दा यो कोरोनाबाट सङ्क्रमित भएका मानिसहरूले 50औं हन्डर ठक्कर खानु परिरहेको छ र यो अस्पताल त्यो अस्पताल, यो ढोका त्यो ढोका चाहर्दा चाहर्दै कयौँ बिरामीहरूको मृत्युवरण पनि भइरहेको छ। यसको व्यवस्थापन पनि हुन सकिरहेको छैन। यसकारण निषेधाज्ञाले मात्रै पुग्दैन, निषेधाज्ञा सँगसँगै यसको तयारी पनि गर्नुपर्छ भनेर स्वयं चिकित्सकहरू पनि बताउन थालेका छन्। हैन, हामी हरेक ठाउँमा चुकेकै छौँ। हरेक स्टेप बाई स्टेपमा सरकारले जुन प्रकारको गतिविधि देखायो हामी हरेक ठाउँमा चुकेकै छौँ। कुनै यस्तो ठाउँ छ जुनमा मलाई देखाइदिनुहोस् जहाँ कि हामी सक्सेस भएछौँ। त्यसको टेक्निकल प्रब्लम, सरकारले लकडाउन किन गर्ने अनि लकडाउन गर्दाखेरि सरकारले गर्नुपर्ने के हो, केही पनि गरिएन। सिर्फ एउटा हापाजाड तरिकाले लकडाउन मात्रै गरियो। लकडाउन एउटा समस्याको समाधान होइन हो, त्यो एउटा कम्पोनेन्ट हो। लकडाउन पनि एउटा कम्पोनेन्ट हो, तर लकडाउन भित्रमा के गर्नुपर्छ भने कुनै काम पनि भएको छैन। पब्लिकले एन्सर दिने एउटा पार्ट हो, किनभने पब्लिक बुझेको हुँदैन। सरकार भनेको एउटा धेरै गम्भीर कुरा हो र सरकारले त्यहाँ विशेषज्ञहरूलाई कुनै स्थानै दिएन। आसेपासे केही त्यस्ता व्यक्तिहरूलाई जो कि मतलब खालि सपोर्टको कुरा यस म्यानहरूलाई मात्रै राखेर कहिले पनि यस्ता कामहरू, यो हाम्रो राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्यामा अति गम्भीर हुनुपर्थ्यो सरकार। आजभन्दा 6 महिना अगाडि जुन बेलामा मैले पटक सरकारलाई भन्न खोजेको कसैले पनि नसुन्ने, स्वास्थ्य मन्त्रालयलाई
50औं चोटि मैले फोन गरेर यसलाई एक्सप्लेन गर्न खोजेँ व्हाट इज कोरोना र पेन्डेमिक भनेको के हो, यसमा कसरी जाने हो, के गर्नुपर्छ भनेर कहिले पनि वास्ता गरिएन हैन। कारण के छ भने नलेजको अभाव, बुझेन कि त्यो बेलामा। जब बुझियो त्यो धेरै ढिलो भइसकेको थियो र ढिलो अवस्थामा पनि अहिलेसम्म सरकारले कुनै किसिमको होस पुर्याएको छैन, तसर्थ यो परिणाम हामी कहाँ आइरहेको छ। एउटा चिकित्सकको नजरमा अहिले महामारीको कुन अवस्था छ, अहिले हामी जुन अवस्थामा छौँ त्यो कुन अवस्थाको रूपमा हेर्नुहुन्छ र अब गर्ने के हैन? अब गर्ने के, अझ पनि गर्नको लागि धेरै कुरा छ हैन। तर सबभन्दा पहिला हरेक पार्टी यो अहिलेको जुन कमिटीहरू बनेका छ नि, कोरोना कन्ट्रोल कमिटी देशभरिमा, त्यो कमिटीले टोटली काम गर्न सकेन, यो सबलाई थाहा छ, एभ्रिबडी नोज। त्यो केमा इन्भल्भ छ, के गर्दैछ, सब आइसकेको छ कुरा। अब त्यो मैले एक्सप्लेन गर्नु पर्दैन। तसर्थ अहिले पनि सबै पार्टीको मिलाएर, विज्ञहरूलाई मिलाएर र विभिन्न मतलब प्रोफेसनका व्यक्तिहरूलाई मिलाएर, पदाधिकारीहरूलाई मिलाएर एउटा उच्च स्तरीय शक्तिशाली कमिटी गठन हुनु अनिवार्य देखेको छु, जसमा चिकित्सकहरूलाई पनि विश्वासमा लिएर, त्यति मात्रै होइन सम्पूर्ण जनतालाई विश्वासमा लिएर कि यो हाम्रो एउटा राष्ट्रिय समस्या हो, बुझाउनु पर्यो। यदि बुझ्या छैन भने जो बुझ्या छ त्यसलाई पनि विश्वासमा लिनु पर्यो र हामीले यो राष्ट्रिय समस्याको समाधानतिर लाग्नुपर्छ। अहिले महामारीको स्टेज भन्दाखेरि अहिले अब स्टेज यसलाई अब त्यो साइन्टिफिकली कुनै उ छैन कि यो स्टेज त्यो स्टेज, तर हामी अहिले अति गम्भीरतातिर जाँदैछौँ। अहिले जस्ट हामी कहाँ स्टार्ट मात्रै भएको छ, म यसलाई स्टार्ट भन्छु। अझ योभन्दा कति विकराल रूप आउँदैछ त्यो हेर्दै जानुहोस्। 2 महिनामा, 2 महिनाभित्र के हुँदैछ यहाँ, त्यो बेलामा सरकारले के गर्छ, कुनै प्लानिङ छैन हैन। जनतालाई त्यसै छाडिदिने हो लास्टमा, अनि के हुन्छ त्यसको परिणाम विचार गर्नुस् न, त्यो बेलामा के हुन्छ। स्वास्थ्य मन्त्रालय भनेको अहिले कोरोनाको संक्रमणको लागि त्यो माउ संस्था हो। उसले यसको लागि पर्याप्त सावधानी, सचेतना र व्यवस्थापन सबै गर्नुपर्ने हुन्छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीले जसरी कोरोनाबाट सङ्क्रमित भएका मानिसहरूलाई बोक्नको लागि भनेर सुविधा सम्पन्न एम्बुलेन्स बनाउने भन्यौँ, सरकारले यस्तो घोषणा गर्यो। ती कति एम्बुलेन्स छन्, कुन क्षेत्रमा कति एम्बुलेन्स त्यसरी तैनात गरिएका छन्, त्यसको जानकारी कसलाई दिएको छ, आम मानिसलाई यसबारेमा कति थाहा छ, कति थाहा दिइएको छ, यो अहम सवाल रहेको छ। सँगै कोरोनाको उपचारको लागि कुन कुन डाक्टरहरू, कुन कुन अस्पतालहरू छुट्याइएका छन्, यो कुरा पनि उत्तिकै थाहा दिन जरुरी रहेको छ र आम मानिसहरूले थाहा पनि पाउनुपर्छ। कोही मानिस सङ्क्रमित भयो भने उसले कहाँ गएर परीक्षण गर्ने हो र परीक्षण बापतको शुल्क के हुने हो, उपचारको पद्धति के हुने हो, यो बारेमा पनि थाहा हुन जरुरी रहेको छ। कतिपय मानिस अस्पताल गएका छन्, कतिपय मानिस आयुर्वेदिक ढङ्गबाट उपचार गरिरहेका छन्, कतिपय मानिस यो रुगा खोकी जस्तै हो, केही फरक पर्दैन, म घरमै बस्छु भनेर बसिरहेका छन्। यो सबै कुरालाई संयोजन गर्ने कसले? स्वास्थ्य मन्त्रालयले त्यो निकाय हो। तर उसले काम गरिरहेको छ त? यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। यो प्रश्न उठिरहेको छ, प्रश्नको समाधान चाहिँ भएको छ कि छैन? जस्तो लोकतन्त्र भनेको समस्याहरूको उजागर गर्ने तन्त्र होइन, यो समाधान दिने तन्त्र हो। हाम्रो लोकतन्त्रले समाधान दिइरहेको छ, यसकारण पनि हामी यो सवाल खडा गरिरहेका छौँ। यो समाधान दिइरहेको छैन भने किन दिइरहेको छैन? समाधान दिने कुरा गरिएको छ भने कसरी दिँदैछ? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि चालिएका कदमहरू कति पर्याप्त र कति भरपर्दा छन् भनेर। जस्तो यो कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि अहिले निषेधाज्ञा लगाउनको लागि पनि सरकारले जिल्ला प्रशासन कार्यालयलाई अनुमति दिएको छ। उनीहरूले आफ्नो स्वविवेकले स्थानीय आवश्यकता हेरिकन निषेधाज्ञा लगाइरहेका छन्। निषेधाज्ञा लगाउँदाखेरि जिल्ला प्रशासन कार्यालयले कस-कससँग सल्लाह गर्दछ र त्योभन्दा मुनि जस्तो नगरपालिका, गाउँपालिका जुन हाम्रा स्थानीय तहहरू रहेका छन् उनीहरूले स्थानीय तहमा देखिने समस्याहरूको समाधानको लागि सबै जनप्रतिनिधिहरू एक ठाउँमा उभिएर त्यसको साझा समाधानको बिन्दु के हो भनेर छलफल गरेका छन् आजसम्म। यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ एउटा जिल्लामा रहेको स्थानीय समुदाय बीच र स्थानीय जनप्रतिनिधि बीच पनि समन्वय हुँदैन भनेदेखि यो कोरोनाको महायुद्ध जित्ने कसरी, यो सवाल बडा गम्भीर प्रकृतिको रहेको छ। हामी कहाँ समन्वय कम, समझदारी कम र उत्तरदायित्वपन कम रहेको छ, जसले गर्दा निकै ठुलो समस्याहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। जस्तो एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा समन्वय नै हुँदैन। त्यसैले एउटाले तार गाड्छ, अर्कोले खन्छ, एउटाले पिच गर्छ, अर्कोले पुरुन्तै भोलि ढल खन्न थालिहाल्छ। यही समस्या कोभिड नियन्त्रणमा पनि देखिन थालेको छ। त्यसैले गर्दा एउटाले भन्छ एउटा निजी अस्पतालमा पनि 20% सिटहरू सुरक्षित गरिनुपर्छ। मन्त्री परिषदको अर्को निर्णयले भन्छ सबै अस्पताल नै कोभिड अस्पताल। त्यसैले गर्दा हामी कहाँ यी कुराहरू दुविधाग्रस्त बन्न पुगेका छन्। यो दुविधाग्रस्त बन्न पुगेको अर्को पनि क्षेत्र छ जहाँ भनिएको छ कि आज आएर यो उमेर समूहका मानिसलाई भनिँदैछ कि तिमीले हात धुनु पर्दछ भनेर। के हात धुन हामीले जानेका थिएनौँ? हात कति समयमा धुनुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन। यो धुनुपर्छ भनिएको छ, तर केले धुने? साबुनले। त्यो साबुन कति गुणस्तरीय छ? केले सफा गर्ने? सेनिटाइजरले। त्यो सेनिटाइजर कति गुणस्तर युक्त छ? त्यसले कोरोनाको सङ्क्रमण नहुनको लागि भाइरसलाई मार्ने या त्यसलाई सङ्क्रमण फैलिन दिन नदिने क्षमता राख्छ? हामीले त्यसको बारेमा हिसाब गरेका छौँ, त्यसको बारेमा गुणस्तर परीक्षण गरेका छौँ। र अर्को पनि छ कि कैयौँ संस्थाहरूले यो डिसइन्फेक्सन स्प्रे भन्दै छर्किएका छन्। त्यो छर्किएको स्प्रेमा कति छ भाइरसलाई मार्न सक्ने क्षमता? यो कुराको बारेमा कसले हिसाब किताब गरेको छ त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो कुरा त औषधि व्यवस्था विभागले तपाईँले भनेका तिनै खाले वस्तुको नियमन त गर्दैन। त्यसैले मेरो चाहिँ आंशिक रूपमा चाहिँ यसको जवाब मैले दिन्छु। मुख्यतया हामीले यो कोभिड-19 को पर असर चाहिँ देखिसकेपछि संसारभरको एउटा चाहिँ रोगको फैलावटलाई दृष्टिगत गर्दै जाँदा के चिजले यसलाई रोकथाममा चाहिँ के प्रयोग हुन्छ त भन्दाखेरि हामीले धेरै चाहिँ प्रयोगमा आएको सेनिटाइजर, ह्यान्ड सेनिटाइजर भनेर हामी भन्छौँ। यो ह्यान्ड सेनिटाइजरलाई हामीले नियमन गर्नु पर्यो, यसको मापदण्ड चाहिँ बनाउनु पर्यो भनेर औषधि व्यवस्था विभागले 2076 साल चैत्र 9 गते सूचना नै प्रकाशन गरेर मापदण्ड चाहिँ जारी गरेको छ। र त्यो जारी गरिएको मापदण्ड अनुसार नै औषधिहरू यहाँबाट अनुमति दिने, ती सेनिटाइजरहरूको चाहिँ बजार बिक्री वितरण चाहिँ अनुमति दिने गरिएको छ। र त्योभन्दा पहिलादेखि नै यस्ता खालका ह्यान्ड सेनिटाइजरहरू बजारमा बिक्री वितरण रहेका र स्वदेशभित्र पनि व्यवसाय गरिरहेका फर्महरू थिए। उनीहरूलाई पनि सर्टेन टाइम चाहिँ नि हामीले उपलब्ध गराएका छौँ र उहाँहरूले हामीले तोकिएको मापदण्ड अनुसारका चाहिँ नि सेनिटाइजरहरू जुन चाहिँ नि बनाउनु भएको थियो अथवा बनाउनु भएमा त्यो चाहिँ मापदण्ड पालना गर्नुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई पनि निर्देशन दियौँ। तर उहाँको सबै चिजहरू चाहिँ तोकिएका मापदण्डमा पुर्याउनको लागि समय अभाव हुने भएको कारणले पहिलो पटक 3 महिना र पछिल्लो पटक गएर 3 महिना अर्को थप गरेर उहाँहरूलाई समय अवधि पनि दिएको छ। यसरी गुणस्तरीयता भनेको चाहिँ तपाईँले भनेको प्रश्नको जवाबमा छोटकरीमा भन्दा हामीले यहाँबाट अनुमति दिएर बिक्री वितरण भएका हकमा हामी
पूर्णतः विश्वस्त छौँ र कसैले चाहिँ नि गुणस्तरहीन चाहिँ यदि बिक्री गरेको छ भने त्यसको हामी अनुगमन पनि गरिरहेका छौँ, नमुनाहरू सङ्कलन गरेर परीक्षण पनि गरिरहेका छौँ र कयौँ चाहिँ परीक्षण गर्दा केही चाहिँ स्याम्पलहरू चाहिँ फेल भएको गुणस्तर चाहिँको मापदण्डमा चाहिँ पुरा नभएको देखिएको पनि छ। तिनीहरूलाई पनि हामीले चाहिँ नि कारबाहीको दायरामा ल्याएका छौँ र सुधारको पक्षमा हामी अगाडि बढाएका छौँ। छोटकरीमा चाहिँ गुणस्तरीयता भनेको के हो भन्दाखेरि यसको प्रयोगको लागि जुन चाहिँ नि उद्देश्यको लागि यो प्रयोग हुन्छ त्यो प्रयोग योग्य हुनु पर्यो, त्यो तोकिएको चाहिँ नि त्यसले गुण त्यसमा हुनु पर्यो, त्यसलाई हामी गुणस्तरीय भन्नुपर्ने हुन्छ। अब यसमा बढी व्याख्या चाहिँ सामान्य नागरिकले बुझ्ने गरी भन्नुपर्दा चाहिँ त्यही नै हो, बढी नगरौँ यसमा। दोस्रो कुरा चाहिँ नि उहाँहरू ढुक्क हुने अवस्था के हो भने औषधि व्यवस्था विभागको अनुमति प्राप्त चाहिँ वस्तुमा त उहाँहरू ढुक्क हुन सक्नुहुन्छ, त्यो चाहिँ सोध्न सक्नुहुन्छ, हामीसँग पनि सोध्न सक्नुहुन्छ, मिडियासँग पनि सोध्न सक्नुहुन्छ, जहाँबाट त्यो वस्तु बिक्री वितरण भएको छ त्यहाँ सोध्न सक्नुहुन्छ। यो औषधि विभागमा दर्ता छ, पहिलो प्रश्न। दोस्रो कुरा चाहिँ यदि उहाँलाई शङ्का लाग्यो भने उहाँले एउटा चाहिँ फिजिकल चाहिँ यसलाई देखेर यसको भौतिक चाहिँ अवस्थालाई हेरेर पनि कतिपय अवस्थामा लेभलमा चाहिँ नि अलिकति असुहाउँदो खालको लेभलहरू राखिएको, लेखिएको, नचाहिने कुराहरू क्लेम गरिएको, उत्पादन चाहिँ पक्का नभएको, मूल्यहरू नलेखिएका विविध चाहिँ त्यसमा चाहिँ गुणहरू तपाईँले सामान्य नागरिकले पढ्न जान्नेले पनि त्यो हेर्न सक्नुहुन्छ अथवा चाहिँ जसले जान्न चाहिँ उहाँलाई सोध्न पनि सक्नुहुन्छ। त्यसैले एउटा चाहिँ नि मैले यहाँको प्रश्नमा छोटकरीमा भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ अनुमति प्राप्त हुन् होइनन् यकिन गर्नुहोस्। यदि यो चाहिँ औषधिहरू जो हामीले चाहिँ सेनिटाइजरलाई औषधिकै रूपमा अहिले हामीले मानिआएका छौँ, यस्तो चाहिँ वस्तुहरू केही बाहिरबाट पनि आएको छ भने पनि हामीले तोकिएको चाहिँ नि प्रकारको हो कि होइन त्यो यकिन गर्नुहोस्। हाम्रो अल्कोहल बेस, अल्कोहलको पनि 70 देखि 80% चाहिँ नि स्ट्रेन्थ चाहिँ त्यसमा गुण भएको हुनुपर्छ। पहिलो चाहिँ नि यहाँहरू सबैले हेर्नुपर्ने कुरा थियो। आइसोप्रोपाइल अल्कोहलको छ भने त्यो 70% चाहिँ कम्तीमा हुनुपर्छ। त्यो छ कि छैन त्यो लेभलमा चाहिँ हेर्नु पर्यो। हामीले हेर्न सक्ने भनेको फिजिकल्ली त्यो हो, तर त्यसमा अन्तर्निहित गुण चाहिँ हेर्नु पर्यो भने त परीक्षणै गर्नु पर्यो। त्यसैले त्यो चाहिँ परीक्षण गर्ने सबै नागरिकले सक्ने कुरो पनि भएन। त्यसमा औषधि व्यवस्था विभागले यसलाई चाहिँ बजारबाट बेला बेलामा नमुनाहरू सङ्कलन गरेका छ र हामीले सूचनाहरू जारी गरेका छौँ। त्यसलाई पनि यहाँहरूले चाहिँ हेरिदिनुहोस्, सुनिदिनुहोस्। हाम्रो वेबसाइटमा पनि यहाँहरूलाई मिल्छ भने हेर्नुहोस्, त्यहाँ पनि हामीले चाहिँ गुणस्तरहीन छन् भने हामीले अब क्रमशः राख्दै पनि जान्छौँ। अहिलेसम्म त यो मैले अघि भने समय पिरियडले गर्दाखेरि सुधारको चाहिँ पक्षलाई नै हामीले चाहिँ मुख्य ध्यान दिएका छौँ र बाँकी चाहिँ नि समय अब हामी चाहिँ बजारबाट पनि स्याम्पल ल्याएर हेर्दैछौँ। तिनको गुणस्तरीय चाहिँ रिपोर्टहरू आएपछि त्यो पनि हामी क्रमशः प्रसारण गर्ने र त्यसलाई चाहिँ जन सुरक्षित छ छैन भनेर भन्ने सूचनाहरू प्रवाह गर्ने हामी गर्दैछौँ। त्यस कारण त्यसलाई पनि यहाँहरूले सुनिदिनुहोस्, पढिदिनुहोस्, हेरिदिनुहोस्। यही नै म भन्न सक्छु। धन्यवाद। र बजारमा गयो भन्दैमा त गुणस्तरीय भइहाल्ने होइन। यहाँलाई चाहिँ हामीले त सबै मापदण्ड पुरा गरेर पठाएका छौँ, तर बजारमा गएर त्यसको चाहिँ भण्डारण, त्यसको चाहिँ नि प्रचलन कसरी गरिन्छ त्यसले पनि यसको चाहिँ गुणस्तरीयता यकिन हुने कुरा। अर्को कुरा यो अल्कोहलको चाहिँ आधार अल्कोहल हो, यो चाहिँ अल्कोहल उठ्छ पनि यदि त्यो सिलिङ गरेको राम्रो छैन अथवा आफूले पनि चाहिँ नि खोल्दाखेरि चाहिँ त्यसलाई चाहिँ नि खुला राखिएको छ भने त त्यो बिस्तारै बाष्पीकरण भएर पनि त त्यो गुणस्तरहीन हुनसक्छ। त्यसैले प्रयोग गर्ने बेलाको अभ्यास र त्यहाँ ह्यान्डल ढुवानी गर्दा र सञ्चय गर्दा गरिएको चाहिँ अभ्यासले पनि यसको गुणस्तरीयता कायम छ छैन भन्ने हुँदाखेरि निरन्तर चाहिँ यसो चाहिँ नि हामीले अनुगमन जरुरी छ। अनुगमन गर्नुपर्ने कारणै त्यही हो, होइन भने हामीले तोकेका मापदण्ड अनुसार छ भनिदिन सकिन्थ्यो, होइन? त्यस चाहिँ नि हुँदैन। त्यसमा यो सापेक्षतामा नि भर पर्छ, त्यहाँको ह्यान्डलिङ र अभ्यास पनि भर पर्छ। यी सबै कुराहरू मिल्यो र चाहिँ नि सबै राम्रो चाहिँ भयो भने चाहिँ मात्रै गुणस्तरीय हुन्छ। त्यसमा पहिलो चाहिँ एउटा नागरिकलाई दिने म्यासेज के हो, यहाँबाट दर्ता भएका छन्, अनुमति पाएका छन् र चाहिँ त्यहाँ हामीले तोकिएको लेभल अनुसारको त्यसमा ती विषयवस्तु राखिएको छ भने त्यो गुणस्तरीय हो। अहिले हामीले मान्नुपर्ने त्यो हो। तर गएर हामी परीक्षण पनि गर्छौँ, त्यो सबै लेखिएको भए पनि गुणस्तरहीन हुनसक्छ। त्यो अघि मैले भने चाहिँ त्यो हो। त्यसो लेख्दा लेख्दै पनि मापदण्ड छ भन्दा भन्दै पनि नपुगेको भेटियो। त्यस कारण त्यो भनेको चाहिँ प्रविधिको कमी हुनसक्छ, या चाहिँ आफूले भन्ने बेला चाहिँ गुणस्तरीय भनेर भन्ने तर प्रडक्ट बनाउने बेला चाहिँ गुणस्तरहीन बनाएको हुनसक्छ। त्यसैले त्यसलाई परीक्षण गरे, परीक्षण गर्दाखेरि गुणस्तरहीन पाएको हो। त्यस कारण हामी दुइटै पार्ट हामीले सँगै लिनुपर्छ। नागरिकले हेर्नुपर्ने कुरा पनि ध्यान दिनु पऱ्यो, व्यवसायले ह्यान्डल गर्नुपर्ने पनि सही किसिमले गर्नु पऱ्यो र औषधि विभागले दिएको चाहिँ छ छैन भनेर पनि हेर्नु पऱ्यो। अर्को कुरा औषधि विभागले नमुना ल्याएर पनि हेर्नु पऱ्यो। त्यहाँ निरन्तर रूपमा यो चलिरहनु पर्ने हुन्छ। त्यति म चाहिँ यहाँ चाहिँ सबै चाहिँ दर्शक महानुभावलाई म चाहिँ त्यही तपाईँ मार्फत चाहिँ अनुरोध गर्छु।
थुप्रै कुराहरू छन् गरिनुपर्ने र थुप्रै कामहरू छन् नगरिएका। तपाईँ हामी मास्क लगाएर हिँड्छौँ, त्यो मास्कको गुणस्तरीयता कसले नापेको छ? तपाईँ हामीले लगाएका जुनसुकै किसिमका मास्कले पनि कोरोना भाइरसको सङ्क्रमण रोक्ने ताकत राख्दछ? यदि राख्दैन भने बजारमा छरपष्ट रूपमा र अनगिन्ती ढङ्गबाट र मनपरी ढङ्गबाट बिक्री वितरण गरिएका मास्क यो ठिक छ, यो ठिक छैन भन्ने गुणस्तर नाप्ने कसले हो? र ठिक छैन भनिएका मास्क बजारमा वितरण गर्नबाट रोक्ने कसले हो? यो कुराको बारेमा पनि कसैले ध्यान दिएको छैन। पन्जा तपाईँ हामी लगाउने गर्दछौँ, त्यो पन्जाको गुणस्तरको बारेमा र त्यसका बेफाइदाका बारेमा र फाइदाको बारेमा कसले हिसाब किताब गरेको छ? यो तथ्यको बारेमा पनि चर्चा भएको छैन। त्यसैले गर्दा कोरोनाको भाइरसलाई जित्न यत्तिकै सकिन्न। त्यसको लागि हामीले पुरै इन्तजाम गर्नुपर्छ। त्यो इन्तजाम गर्नको लागि स्वास्थ्य मन्त्रालयले एउटा टिम खटाउनुपर्छ, गठन गर्नुपर्छ। त्यो काम गरेको छ? यदि छैन भने कहिलेबाट गर्छ उसले? यदि त्यसो नगर्ने हो भने यो कोभिड-19 कोरोनाको भाइरसलाई हामी जित्छौँ कसरी? उसको तयारी के छ? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। निषेधाज्ञा वा बन्दाबन्दी कुनै पनि अप्रिय हुने हुन्छन्। हामीलाई त्यति सहजै रूपमा चाहिँ लिनुपर्ने निर्णय पनि होइन। सरकारले अप्रिय निर्णय चाहिँ कठिनाइका बावजुद हामीसँग भएका उपायहरूमध्ये तुलनात्मक रूपमा कुन चाहिँ अलि बढी प्रभावकारी हुनसक्छ, सर्वसाधारणलाई दुःख पनि कम हुने हिसाबले कुन चाहिँ सही हुनसक्छ भन्ने हिसाबले हामीले निर्णय लिने र त्यसअनुसार कार्यान्वयन गर्ने हो। त्यो निषेधाज्ञामा तपाईँ हामीलाई जसरी दुःख भएको छ, त्यो दुःखले फाइदा के गरेको छ भने गुणात्मक रूपमा सङ्क्रमण 2 जनाबाट 4 जना, 4 जनाबाट 8 जना भएर जसरी बढ्ने गुणात्मक रूपमा हुने वृद्धिलाई यसले रोकेको छ। भनेको 200 भएको 200, 300 का हाराहारी अथवा 300 भएको 400 को हाराहारी त्यो रूपमा रहिरहेको छ, जसलाई हामीले गुणात्मक वृद्धि नभएको भनेर भन्छौँ। सङ्ख्या देख्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ सङ्ख्या उस्तै उस्तै भएको 150 तलमाथि भइरहेको अथवा 200 तलमाथि भइरहेको देख्छौँ। यति भइरहेछ बन्दाबन्दीहरू त शून्यमा आउनुपर्ने भन्ने जस्तो हामीलाई लाग्न सक्छ। त्यस्तो किसिमको हुँदैन सङ्क्रामक रोगको अवस्थामा। सङ्क्रामक रोगको यसरी व्यवस्थापन गरिरहँदा हामीले सर्वसाधारणहरूलाई घरमा बस्नुहोस्, सङ्क्रमणको चक्रलाई रोक्नलाई सहयोग गर्नुहोस्, तपाईँ हामीले नै हाम्रो समाजलाई जोगाउने हो भनिरहँदा सरकारले अथवा जिम्मेवारीमा रहनुभएका पदाधिकारीहरूले तपाईँ हाम्रो पहिचानका लागि, सङ्क्रमित व्यक्ति पहिचानका लागि चाहिने कामहरू, चाहिने सामग्रीहरू जो गर्ने, सम्पर्कमा आएका व्यक्तिहरूको सकेसम्म चाँडो पहिचान गर्नका लागि कन्ट्र्याक्ट ट्रेसिङ, केस इन्भेस्टिगेसनको खोज पडतालका विधिहरूलाई अझ प्रभावकारी बनाउन स्थानीय तहहरूसम्म पुगेर कामहरूलाई सघन रूपमा गर्नलाई तयारी गर्ने कामहरू बढाउने कामहरू गरे हुन्छ भने, त्यस्तै गरी सङ्क्रमित व्यक्तिहरूलाई छुट्याएर राख्नका लागि अस्पतालहरू, आइसोलेसन सेन्टरहरू, बेडहरूको व्यवस्थापन गर्दै जाने हुन्छ भने, उपचारका लागि स्वास्थ्य कर्मीहरू तयार गर्ने, स्वास्थ्य कर्मीहरू जम्मा गरेर राख्ने, त्यसको व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूलाई उपचारका लागि व्यवस्थापनका लागि चाहिने स्वास्थ्य सामग्रीहरू, उपकरणहरू, औषधिहरूको जो गर्दै जाने कामहरू जुन बढी गर्नुपर्ने हुन्छ त्यो कामहरू चाहिँ सरकारले यो बिचमा गर्दै गएको छ। जिम्मेवारीमा रहनुभएका पदाधिकारीहरूले, जिम्मेवारी निकायहरूले, स्थानीय तहदेखि सङ्घीय मन्त्रालयसम्मका निकायहरूले गरिरहनु भएको अवस्था छ। यसपछि अब यो लकडाउन पछि के हुन्छ भन्ने सन्दर्भमा अब यसपछि हामीले हाम्रा व्यवहारहरू चाहिँ सबैले हामीले बुझेर काम गर्नुपर्ने हुन्छ, सुझबुझका साथ काम गर्नुपर्ने हुन्छ। हामीसँगै कोभिड छ, यो अझै केही समय जान्छ, अझै निश्चित छैन यसको उपचार, खोप यसको केही पनि छैन अहिलेसम्म आइसकेको प्रभावकारी। हामीसँग भएको जुन हामीले सामाजिक कुराहरू, जनस्वास्थ्यका मापदण्डका कुराहरू गरिरहेका छौँ तिनै काम कारबाहीहरू हुन् जसले चाहिँ यसको रोगको सङ्क्रमणलाई रोक्न सक्छ। हामीले रोकथाम गर्न सक्छौँ। रोकथाम गर्नका लागि तपाईँ हाम्रो प्रयास, तपाईँ हाम्रो भूमिका चाहिँ बढ्दै जानुपर्छ। अबका दिनमा ती नै कुराहरू अझ बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किने, भौतिक दूरी कायम गर्ने, ताकि सबैलाई सङ्क्रमित भएको हुनसक्छ भन्ने हिसाबले शङ्काको घेरामा राखेर व्यवहारहरू गर्ने, मास्कहरू लगाउने, हातको सरसफाइमा ध्यान दिने। तपाईँ हामीले गर्ने भुल के हुन्छ भने यो मेरो घर परिवारका व्यक्तिहरू हुन्, यहाँ चाहिँ केही भएको हुँदैन भनेर बुझ्ने, घर परिवारकै व्यक्तिहरू आफ्नो साथीभाइहरू भएको ठाउँमा जाने, यी सबै मेरा साथीभाइ हुन्, यहाँ केही भएको हुँदैन भनेर त्यहाँ व्यवहार गर्ने। त्यस्तै गरी त्यही घर परिवारकै व्यक्तिहरू अफिसमा जाने, कार्यालयमा जाने, कार्यकक्षमा जाने, त्यहाँ गरी सबै मेरा कार्यकक्षमा
सहकर्मीहरू हुन्, यहाँ कसैलाई सङ्क्रमण भएको हुँदैन भन्ने हिसाबले हामीले हेलचेक चाहिँ गऱ्यौँ भने सङ्क्रमण सहपाठीबाट, सहकर्मीबाट, साथीहरूबाट, परिवारका सदस्यहरूबाट सजिलैसँग फैलिन सक्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले पछिका दिनमा पनि ख्याल गर्दै जानुपर्ने हुन्छ भने सरकारले सङ्क्रमणको अवस्थाहरूलाई मध्यनजर गरेर एकदमै धेरै सङ्क्रमण भएका ठाउँहरूलाई अलि बढी आवत जावतमा कडाई गर्दै जानुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। चाहिने सामग्रीहरूको जोड गर्दै जानुपर्ने हुन्छ, चिकित्सा स्वास्थ्यहरूको व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। त्यो हामी गर्दै गइरहेका पनि छौँ। सङ्क्रमित भएको ठाउँबाट अर्को सङ्क्रमण बढी भएको जिल्लाबाट अर्को जिल्लाको आवत जावतलाई अझै व्यवस्थित गर्दै जानुपर्ने हुन्छ। जिल्ला बिचमा हामीले क्वारेन्टाइनको व्यवस्थाहरू गर्दै जानुपर्ने हुनसक्छ। अत्यावश्यक नभइकन कसैलाई पनि आफ्नो ठाउँबाट अरू धेरै टाढा जान ओर्न, जिल्ला छोडेर जान ओर्नलाई चाहिँ रोक लगाउनु पर्ने त्यो कामहरू गर्दै गयो भने सङ्क्रमण चाहिँ एउटा ठाउँ विशेषमा हुन्छ र त्यो बिस्तारै नियन्त्रण हुँदै जाने अवस्थाहरू हुनसक्छ। आगामी दिनमा हामीले गर्नुपर्ने कामहरू तिनै छन्। त्यसभन्दा बाहेक हामीले उपचारका लागि भएका जति पनि प्रयासहरू छन् ती प्रयासहरूलाई हाम्रो देशमा पनि ट्रायल कोरोनाको सङ्क्रमणबाट जोगिनको लागि त्यति सजिलो छैन। त्यसलाई जित्नको लागि हामी सुरक्षित रहनु पर्दछ। सुरक्षित रहनको लागि हामीसँग सुरक्षा सम्बन्धी उपकरणहरू पनि हुन जरुरी रहेको छ। जस्तो स्वयं चिकित्सा कर्मीहरू नै सङ्क्रमित भएका छन् भने तपाईँ हामी सङ्क्रमित नहुँला भन्न सकिन्न र यसले के बुझाउँछ भने कि हामी लापरवाहीपूर्ण छौँ भन्ने कुरा पनि यसले बुझाउँछ। सँगै हामीले जुन उपकरणहरू प्रयोग गरिरहेका छौँ ती गुणस्तर छन् कि छैनन् भन्नेमा पनि प्रश्न खडा गरिदिन्छ। त्यसैले सकभर यसको सङ्क्रमण नहोस् हामी यो कामना गरौँ, यसबाट हामी जोग्यौँ। तर यदि सङ्क्रमण भइहालेको खण्डमा त्यसको उपचार कहाँ गर्ने यो कुरालाई हामीले ध्यान दिनुपर्छ। सरकारले यसको व्यवस्थापन गर्नुपर्दछ। अन्यथा अस्पताल खोज्दा खोज्दै अस्पतालको ढोका चहार्दै हामी यत्तिकै थप बिरामी हुने, कतिपयले मृत्युवरण गर्नुपर्ने अवस्थामा पनि पुग्नेछौँ। सरकारले गर्ने व्यवस्थापन नै यही हो, जुन व्यवस्थापन उसले आज 6 महिनासम्म पनि गर्न सकिरहेको छैन। सोर्स फोर्सको भरमा मात्रै अस्पतालको ढोकासम्म पुग्ने ताकत व्यक्तिले राख्दछन् भने त्यसलाई व्यवस्थापन भनिन्न, त्यसलाई हुकुमी तन्त्र भनिन्छ, जुन अहिले हामी भोगिरहेका छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।